आइबक्सोस् सरकार आइबक्सोस् हामी स्वागत गर्छौँ। तब राजा मूल मन्त्र हो, राज संस्था मूल मन्त्र हो। राष्ट्रवादीको मूल मन्त्र नै राज संस्था, राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र हो। जनहितको लागि गर्ने। त म राष्ट्रिय स्वार्थलाई नै मूल स्वार्थ भन्छु। म चाहिँ म त्यसरी लाग्दा र सबैको त्यही हो, हुनुपर्छ त्यसरी नै। राजगद्दी आइरहनुहोस् भन्ने चाहिँ आइराखेको अवस्था छ। यहाँलाई हलमार्क टिभीमा स्वागत छ। नमस्कार। हजुर, हामीसँग आज हुनुहुन्छ विक्रम झाज्यू, जो 2036 सालदेखि नै सक्रिय राजनीतिमा सक्रिय राजनीति गर्नुहुने व्यक्तित्व। र अर्को कुरा के भन्दाखेरि उहाँ चाहिँ अब राष्ट्रवादी नेता र उहाँको चाहिँ के अरे अब राजनीतिक विचार चाहिँ के हो भन्दाखेरि राज संस्था पुनर्स्थापना हुनुपर्छ यो मुलुकमा र हिन्दू राष्ट्र पनि कायम हुनुपर्छ भन्ने उहाँको चाहिँ मूल मन्त्र चाहिँ रहेको छ। र उहाँसँग रहेर हामीले अब अहिले नेपालमा भइरहेको जुन आन्दोलन छ र न्यायालयमा पनि एक प्रकारको व्यथितिहरू सृजना भइरहेका छन् र त्यस सन्दर्भमा पनि कुरा गर्छौँ। कस्तो भन्दाखेरि एउटा समसामयिक नै कुरा हुनेछ र यहाँलाई अब हलमार्क टिभी विशेष धन्यवाद सहित स्वागत गर्दछ। हुन्छ, अब हामी कुराकानी थालौँ कि अहिले तपाईको जुन नेपाली राजनीतिमा अहिले त अब तपाईको कस्तो भन्दाखेरि यो विभिन्न पार्टीहरूको चाहिँ आफ्नै प्रकारको महाधिवेशन चलिरहेको छ हैन। अनि अब भर्खरै एमालेको चाहिँ महाधिवेशन सकिएको छ। धेरैले चाहिँ त्यसलाई एमालेको महाधिवेशन नभनेर व्यङ्ग्य तरिकाले ओलिभेसन पनि भने हैन। र काङ्ग्रेसमा पनि तपाईको अहिले कस्तो छ भन्दाखेरि वार्ड प्रतिनिधिलाई नै तपाईको खुकुरी हानाहान कुटाकुट हैन चलिरहेको छ। यस सन्दर्भमा अब यो गणतन्त्र नेपाललाई अफाप सिद्ध भएकै हो त। तपाईँ राष्ट्रवादी नेताको छवि बनाउनु भएको एउटा इमान्दार राष्ट्रवादी कार्यकर्ता भनौँ न, यो देशलाई चाहिँ नि राज संस्था स्थापना हुनुपर्छ भन्ने चाहिँ नि यो तपाईँको चाहिँ एउटा चाहिँ नारा छ। त्यो नारामा टेकेर यो गणतन्त्रले चाहिँ निम्ति आएको यो व्यथितिको बारेमा केही प्रकाश पाल्नु। सर्वप्रथम हलमार्क टिभीका मित्र हाम्रो श्याम छेत्री सर, यहाँलाई धन्यवाद दिँदै हजुर म आफ्नो यहाँको प्रश्नको उत्तर दलीय व्यवस्था दलीय जन्मिँदैखेरि हजुर यो रोग लिएर आएको छ। जन्मिँदैखेरि हजुर ए दलीय व्यवस्था चाहिँ जन्मिँदैखेरि नै त्यो चाहिँ एउटा रोग बोकेर ग्रसित भयो देश ग्रसित छ। ऊ आफैमा ग्रसित छ। हजुर दलीय जुन छ त्यो आफैमा ग्रसित छ। देखिरहेछौँ नि हामी। हजुर काटमार गरेर आएका हुन्। यिनका पृष्ठभूमि पनि त्यही काटमारबाटै छ। काटमार झापा आन्दोलनदेखि लिएर तपाईँ 17,000सम्म यही नै छ। 17 सालसम्मको भन्दाखेरि 17,000सम्मको कुरा गर्दा हजुर त यो के छ भने जनशान्तिका लागि नै सबै व्यवस्था हो, चाहे जुनसुकै व्यवस्था हो, जनशान्ति हुनु पर्यो, राष्ट्र शान्ति हुनु पर्यो। हजुर तर यो त जन्मिँदैखेरि क्रान्ति लिएर आएको हो। क्रान्ति कस्तो भन्दाखेरि वैधानिक क्रान्ति होइन, अवैधानिक क्रान्ति। जहाँनिर जब मानव समाज नै उज्रिहाल्छ भने, मानव समाजलाई नै तपाईँ राख्नुहुन्न भने कस्तो क्रान्ति, के क्रान्ति लिएर आएको भनेपछि यो हत्यारा क्रान्ति, हत्या गर्ने त्यो बाटोमा गएर क्रान्ति गर्ने र हत्या गर्ने
हत्यालाई नै सफलता ठान्ने, हत्यालाई नै सर्वोपरि ठान्ने, हत्या गरेर। अब 17,000 मान्छे मारेर तपाईँ आउनुभयो, त तपाईँ जनता मारेर आउनुभयो नि। तपाईँ के को राजनीति तपाईँको राजनीति भनेको चाहिँ जनतै मारेर आउने अनि जनताको लागि राजनीति गर्दैछु भनेर चाहिँ हुन्छ? एकजना पनि मर्नु हुँदैन र नमारिकन राजनीति गर्ने, जनता र देशको हितमा गर्ने, त्यो हो राजनीति। तर यिनीहरूले त के भन्छन् भन्दाखेरि हजुरको क्रान्ति गर्दाखेरि बलिदान हुन्छ, बलिदान चाहिँ के अरे गरेर नै क्रान्ति सफल हुन्छ भन्ने फेरि मान्यता राख्छन् नि तिनीहरू त। अब बलिदान दिएर चाहिँ क्रान्ति, त्यो कुनै पनि क्रान्ति आजसम्म संसारमा सफल भएको छैन। सफल पनि भएको छ भने थोरै समयको लागि। अब अहिले जस्तो कि यिनीहरू हामी गणतन्त्रवादी भयौँ, सफल भयौँ भनेर भन्छन्, खै सफल? न तपाईँलाई शान्ति छ, न देशलाई शान्ति छ, न देशका जनतालाई शान्ति छ, न तपाईँको छिमेकीहरूलाई शान्ति छ। कसैलाई पनि शान्ति तपाईँले दिनुभएको छैन। न तपाईँलाई शान्ति छ, तपाईँ आफूलाई पनि शान्ति भएको भए भन्थे कि तपाईँ सफल हुनुभयो। तर तपाईँ स्वयंलाई सफल छैन, शान्ति छैन। स्वयं नेतालाई नै शान्ति छैन। तपाईँ आफै चाहिँ शान्तिमा हुनुहुन्न भने त्यो अरूलाई तपाईँ के दिनुहुन्छ? त्यसकारण चाहिँ के छ भने म सधैँ जीवनभरि चाहिँ यो के छ भने लागिराख्दा हेर्दाखेरि अहिलेसम्मको यो 30-31 वर्ष का अवस्था पनि देख्यौँ। उता 7 साल 17 सालका इतिहास पनि हामीले हेऱ्यौँ, बुझ्यौँ, देख्यौँ, होइन? दलीय व्यवस्था त उहिले समाप्त भएको, उहिले असफल भएको हो। मात्रै देशका जन्मदाता, अभिभावक चाहिँ के भन्दाखेरि अब श्री 5 महाराज दिराज चाहिँ के भने सबैले बुझुन् भनेर छोरी बक्स्या हो। सबै नेपालीले बुझ्नु परेन। अहिले त हजुरको जुन राजाले 62-63 आन्दोलन पश्चात जनताको नासो जनतालाई नै चाहिँ मैले दिएँ, अब तपाईँ आफै नै गरी खाऊ भनेर चाहिँ जनतालाई दिएको भनेर अब राजाबाट चाहिँ नि हुकुम हुन्छ, होइन? अथवा चाहिँ भनिन्छ। र अर्को कुरा फेरि तपाईँको यी दलहरूले नै अब हामी राष्ट्र संस्था ढाल्यौँ, फालिदियौँ हामीले भनेर भन्छन्। अहिले त यिनै राजा भएका छन्, होइन? र कहाँनिर चाहिँ मैले कुरा गर्न खोजेको भने अहिले पछिल्लो समयमा जुन प्रकारको चाहिँ नि हरेक कुरामा राजनीति छिरिया छ नि, हजुरको चाहिँ कुनै पनि सङ्घ सङ्गठन तपाईँको कुनै पनि तपाईँको चाहिँ सरकारी निकायमा खालि पार्टीका सङ्घ सङ्गठन, पार्टीका झोलेहरू, होइन? हुँदा अहिले चाहिँ तपाईँको न्यायालयमा पनि पार्टीकरण भयो भनेर अहिले चाहिँ चिच्याइरहेका छन्। र तपाईँको चाहिँ के अरे अब न्यायाधीश पनि राजनीतिक पार्टीले नियुक्ति गर्ने भनिसकेपछि यहाँसम्म आउँदाखेरि त अब नेपाली जनता चाहिँ हायल कायल भइसके र फेरि राजालाई सम्झेको अवस्था छ कि हो। त्यो सन्दर्भमा तपाईँले चाहिँ अब तपाईँ राजावादीहरू भन्छु म चाहिँ, होइन? राजावादीहरूले चाहिँ नि त्यस्ता जनतालाई समेट्न नसक्नु तपाईँहरूको चाहिँ के अरे कमजोरी हो भनेर मैले भने यो कुरा भने गलत हुन्छ कि सही हुन्छ? होइन, यो सबभन्दा पहिला त के छ भने राजावादी भन्दाखेरि पनि ठिकै छ, अब म स्वीकार गर्न बाध्य छु। हजुर, राजावादी भन्दा पनि। तर के हो भने अब वादीहरू उदय भए त हजुर त्यसैमा राजावादी पनि उदय स्वाभाविकै हो। आफ्ना वादी भयो त के छ भन्दाखेरि राजाको पनि वादी, राजाको लागि पनि राजा हाम्रो देश हुन्, राजा बुझ्दाखेरि हाम्रो देश हुन्, राजा बुझ्दाखेरि हाम्रो अभिभावक हुन्, राजा बुझ्दाखेरि हाम्रो शान्तिका मन्दिर हुन्। त त्यसमा एउटा वादी पनि उदय स्वाभाविकै हो। त्यसमा कसैले रोकेर छेलिने कुरा होइन, रोकिने कुरा होइन। तर के हो भने जेको लागि वादी उदय भएको छ त्यो विधिमा रहनुपर्छ भन्ने मानसिकता मेरो हो। त्यहाँदेखि बढी जाँदा अर्को फेरि सन्दर्भहरू समाजमा उब्जिन्छ। त्यसकारण चाहिँ जेको लागि हामी छौँ
त्यो त्यसमा रहिरहनुपर्छ भन्ने मेरो निवेदन छ। रह्यो कुरो अर्को प्रश्न के गर्नुभएको भने न्यायपालिकामा अब देखिहाल्नुभयो। अब चाहिँ के छ भने दलीय भागभण्डामा संवैधानिक अङ्गहरूमा नियुक्ति भइराखेको अवस्था हो। यो सर्वविदित छ। कुनै मैले अख्तियार लगाए तब सबै संवैधानिक अङ्गमा, चाहे न्यायपालिका होस्, अख्तियार होस्, चाहे त्यो कुनै अन्य होस्, जति छ संवैधानिक अङ्गहरू त्यसमध्येमा चाहिँ नि मध्य बाँडफाँड गरेर आफ्नो आफ्नो प्रतिनिधि त्यसमा राखेका छन्। त न्यायपालिका पनि त्यस्तै छ। अब न्यायपालिका त के हो भने, हुन त यो भन्नुपर्दाखेरि दुःख लाग्छ, न्यायपालिकामा हस्तक्षेप गर्नु नै मूर्खता हो। न्यायपालिका स्वतन्त्र हुनुपर्छ र त्यो स्वतन्त्र संवैधानिकता मर्यादा कायम रहनको लागि त्यसमा हस्तक्षेप गर्नु नै गल्ती गरेका हुन् गर्नेले। त्यसको परिणाम अहिले उब्जिएको छ त्यहाँ। अब जनताको आशा त न्यायपालिकाबाट मरिसकेका छ। आशै छैन, भरोसै रहेन। किनभने अब एमालेको छ, नेपाली काङ्ग्रेसको छ, माओवादीको छ, अन्य वादीको छ, त्यहाँ पार्टीहरूको दलहरूको। त यी जति भर्ती केन्द्र भयो त्यहाँ नियुक्ति भयो न्यायपालिकामा। अब एमालेको मार्फत नियुक्ति भएको छ भने एमालेको इन्साफ कार्यकर्ताले पाउने भए, काङ्ग्रेसको छ भने काङ्ग्रेसले पाउने भए, माओवादीले पाउने भए, बाँकी जनता कहाँ जाने? त्यसकारण म के भन्छु भने हामी नेपाली जनता अत्यन्तै हामीमा धैर्यता, सहिष्णुता भएको कारणले हामीले दुःख पाएका हौँ। यस्तै बेलामा आवाज उठाउनु पर्थ्यो। अर्थात् देशका अभिभावक गुमेपछि यो सबै परिणामहरू उब्जेको हो भन्ने कुरो हामी नेपाली जनतामा चेतना भएको भए, राजा दरबार छोड्ने बेलामा चाहिँ गएर दरबार घेरेको भए यो अवस्था आज चाहिँ हामीले भोग्नुपर्ने अवस्था आउने थिएन। त्यही बेलामा राजालाई चाहिँ दरबारबाट निस्किन नदिएको भए, राजगद्दी खाली नभएको भए त आज नेपाली जनताले दुःख पाउने होइन। यस्तो नेपाली जनता पनि त हुन त जनतालाई त्यसरी आरोप लगाउनु हुँदैन। जनता जनार्दन हुन्, जनता एउटा निर्मला आकाश जस्तो चाहिँ हुन्छ भनेर भनिन्छ। तर नेपालको जनता चाहिँ के देखियो भने, मेरो आफ्नो चाहिँ नि दृष्टिकोणमा कि नेपाली जनता चाहिँ कस्तो खालको जनता देखिन्छ भने, नपर्दासम्म नचेत्ने, परेपछि मात्रै चेत्ने होइन। त्यति बेला त पार्टीको चाहिँ तपाईँको चाहिँ के अरे झोले खोलेहरूले तपाईँको चाहिँ के अरे राजाले यस्तो गर्छ उस्तो गर्छ, राजधानी यति चाहिँ शोषणवादी छ, शोषण गर्छ भनेर भन्दाखेरि सबै जनताहरू होमा हो मिलाए होइन। अब चाहिँ तपाईँको त्यही भएर तपाईँको चाहिँ अब राज संस्थाले भोलि बिहान यो जाँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के यसको चाहिँ के अरे असर पर्छ भन्ने कुरा चाहिँ कुनै पनि जनताले तपाईँको चाहिँ के अरे ख्याल गरेको पाइएन है। अब अहिले चाहिँ यो निश्चित कुरा नै चलिरहेको छ कि तपाईँको सत्तामा जो बस्छ उसैले नै अब बुर्कुसी मार्छ, उसैले नै साधन स्रोत कब्जा गर्छ र अर्को चाहिँ पक्षलाई आउनै दिँदैन। भन्नुपर्छ जनता कहाँनिर छ? जनता त कहीँ पनि छैन। त्यस कारण चाहिँ जनतालाई चाहिँ तपाईँको के गरे यहाँ के देखिन्छ भने तपाईँको जनता चाहिँ त्यो साधन स्रोत पावर होइन जति पनि छन् नि यीमा चाहिँ ढिम्किनै नदिने र आफै मात्रै बुर्कुसी मार्ने जुन चलन छ त्यो चलनले गर्दाखेरि अहिले जनता वाक्क भए। त्यो वाक्क दिक्क भएको जनतालाई चाहिँ नि राजावादी सङ्गठनहरू धेरै चाहिँ नि जन्मेर त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे झन् मिस कन्सेप्सन भन्छ नि, मिस चाहिँ तपाईँको यो राम्रो ऊ राम्रो भन्ने कुरो नै भन्दा पनि यहाँ त कसले राजाको सही एजेन्डा बोकेको छ भन्ने कुरो नै मिसमास भयो कि मतलब त्यो कस्तो भन्दाखेरि के भयो कि त्यस कारण चाहिँ मैले भन्नु खोजेको कुरा के भने त्यति बेला राजा चाहिँ राष्ट्र छोडेर हिँड्दाखेरि
जनतालाई पनि मजै भएको थियो होला, ठिकै भएको थियो होला होइन। अहिले चाहिँ जनताले चेतिसकेपछि बरु राजै ठिक रहेछ, राज संस्थै ठिक रहेछ, कमसेकम हामी चाहिँ नि राज संस्था चाहिँ नि भएको भएदेखि बिरिसिल त यसरी हेप्थेन नि, अरू त त्यसुकै होस् भन्ने अवस्थामा पुगेका छन् कि त्यो कुरालाई चाहिँ क्यास गर्नको लागि राज संस्थावादीहरू र राजावादीहरू असफल भएकै हो भनेर मैले बाध्य भएँ भने के भन्नुहुन्छ? राज संस्था असफल भएको होइन, राज संस्था असफल भयो भन्न मैले राज संस्था स्थापना गर्छौँ भनेर हिँड्नेहरू। हजुर, अब यसमा के छ भने आफ्ना स्वार्थहरू पनि जोडिएको देखिन्छ। अब आफ्नो स्वार्थहरू पनि जोडिँदाखेरि स्वाभाविक हो त्यो विचार कमजोर भएर जान्छ। जस्तो हामी राष्ट्रियताको सवालमा स्वार्थ जोडेर हिँडेकाहरू आफ्नो स्वार्थ चाहिँ नराखेको भए यी दलहरूले राष्ट्रियता बोकेको हिँडेका हौँ भनेर भन्छ नि, तर आफ्नो स्वार्थमा त्यहाँ बेरिएर अगाडि बढ्नै सकेन नि। त यसलाई अब यो व्यवस्था चरित्रहीनको हातमा पुग्न गयो नि। त्यसको प्रतिफल के भयो भने देश असफल भयो, व्यवस्था असफल भयो। अब यसलाई राजावादी भनौँ, राजावादी त म भन्दिनँ, म चाहिँ नि राष्ट्रवादी भन्छु। राष्ट्रवादी चाहिँ नि के, राष्ट्रवादी मा चाहिँ नि के छ भने राजा मूल मन्त्र हो, राज संस्था मूल मन्त्र हो। राष्ट्रवादीको मूल मन्त्र नै राज संस्था, राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र हो। मूल मन्त्र यही हो राष्ट्रवादीको। त पहिला अभिभावक अनि व्यवस्था अनि त्यहाँबाट अरू सबै जोडिँदै आउँछ, सबै समाधान हुँदै आउँछ। अब तपाईँ चाहिँ के भन्दाखेरि अब व्यवस्था भन्ने तर त्यसको मिउ चाहिँ नि नहुने, त्यसको अभिभावकत्व चाहिँ नि नहुने, अभिभावकत्व वहन गर्न कोही पनि नसक्ने भनेपछि व्यवस्था त त्यसै असफल भयो। त अब यसमा चाहिँ नि के छ भने हाम्रो राष्ट्रवादीहरूको चाहिँ नि के छ भने विचार एउटै बोकेका छन्, सबैले एउटै विचार छ तर छिन्न भिन्न भएको अवस्था छ। यसमा मेरो चाहिँ नि भन्नुहुन्छ भने करिब 20 वर्ष टाइम मेरो यसमा यो घुमफिरमै यसैलाई यो जोड्ने क्रममा 20 वर्ष समय मेरो र राजेश्वर देवकोटाको समाप्त भयो। राजेश्वर देवकोटा र म यो दुईटा चाहिँ नि यही सिद्धान्तमा यो चाहिँ नि सबैलाई एक ठाउँ गर्ने, एक मत गर्ने, एक विचार गर्ने, एकै ठाउँ गर्ने, एउटै शक्ति निर्माण गरेर हामी अगाडि बढ्ने र अनि देशले केही समाधान पाउँछ भनेर हामी लाग्यौँ। 20 वर्ष समय खराब हो। कतिचोटि चाहिँ नि अब चल्यो बिचमै कहाँबाट छिरिहाल्छ, भत्ताभुङ पारिदिन्छ हेर्नुहोस्। त यो राष्ट्रवादीहरूलाई चाहिँ नि फोड्ने फाड्ने षड्यन्त्रहरू पनि छ यसमा। त्यो हामीले बुझ्दैछौँ, अब सबैले बुझिराखेका छन् कि यो विगतका जुन शक्तिहरू थियो नि पञ्चायत कालका, ती शक्तिले नै दरबार नाश गरे। जहाँबाट जर्मिनेसन भयो त्यही समाप्त गरे, जहाँबाट उदय भयो त्यही समाप्त गरे। आफू त समाप्त हुने रहने नरहने त प्रसङ्ग केही छँदै छैन, तर त्यो शक्ति जहाँबाट चाहिँ नि उदय भयो त्यही कुठाराघात गरे, त्यही घात गरे। त्यो घात हुँदै गयो, घातमाथि घात, घातमाथि घात, परघात, घाती सङ्घातिक भनौँ त्यसलाई। त्यसरी गर्दै जाँदाखेरि दरबार चाहिँ नि म त माओवादीको दोष लाउँदिनँ, किनभने ऊ जन्मियो त गणतन्त्रवादी भएर जन्मियो होइन, त्यो आफ्नो परिचय जन्ममै त्यसको त्यस्तो छ, जन्मदै त्यस्तै छ। त अब त्यो गणतन्त्रवादी, अब अर्को जुन भनौँ काङ्ग्रेस एमाले, यिनीहरू चाहिँ जन्मिँदाखेरि पनि यिनीहरूको चाहिँ नि कुनै स्थिर विचार लिएर उनीहरू पनि जन्म्या होइन। तर जसको सन्तान थियो
त्यो सन्तानले आफ्नो बाउलाई नै हत्या गर्ने, समाप्त गर्ने, त्यो चाहिँ नि दुःखद कुरा हो कि बुझ्नु भएन। त विगतका जुन थियो 46 साल अगाडिका शक्ति त्यो आफ्नैलाई समाप्त गरे होइन। त्यसकारण त्यो म घातक भन्छु, त्यो रहनु हुँदैन। अब यतातिर चाहिँ नि जनताबाट हामी त आम नागरिक समाज हौँ, जनता हौँ, एउटा विचार राख्दै आएका हौँ। राजनीति सन्दर्भ भन्नुहुन्छ भने म पनि राजनीति क्षेत्रमै एउटा निरन्तरता दिइराखेको आफ्नो विचारलाई। तपाईँले अघि भन्नुभयो 45 वर्ष जति हजुर राजनीति बिताइयो। हजुर हजुर। अब यो क्षेत्रमा धेरै उतार चढावहरू आयो मसँग, तर म विचलित कहिले पनि भएन। मलाई दिन पनि आए, लिनुहोस् अगाडि बढ्नुहोस्, जसरी यिनीहरूलाई यो दलहरूले पायो त्यसरी नै मलाई पनि बढ्नुहोस् अगाडि। तर मैले यसो विचार गरेँ, एक हप्ता चिन्तन गरेँ यस विषयमा। गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने होइन, म कसैको नखाइकन आफ्नै एउटा विचारमा आराममा चाहिँ म देशभरि हिँडिरहन्छु, अभियान म गरिरहन्छु भनेर चाहिँ भने। तर यो के हुँदो रहेछ भने लामो समय जीवन यात्रामा यो चाहिँ नि सक्ने नसक्ने अवस्था, सकि नसकी गरिरहनु पर्ने अवस्थाहरूको सामना गर्नु पर्दाखेरि बरु अप्ठ्यारो छ। यो राजनीति भन्दा राष्ट्रवादी भन्न सजिलो छ, तर निर्वाह गर्न बरु गाह्रो छ, धेरै गाह्रो छ। अब अगाडि यो भित्र खोतल्दाखेरि धेरै कुराहरू पाइन्छ, त्यस कारण त्यतापट्टि नजाउँ। एउटै कुरा के भने यो संसारमा कोही पनि म यति दिनसम्म बाँच्छु भन्ने ग्यारेन्टी कसैको पनि छैन। त कमसेकम जब त्यो ग्यारेन्टी छैन भने म आफू किन लोभ र स्वार्थमा लागौँ होइन। आफ्नो राष्ट्रिय स्वार्थ मा लागेर आफ्नो राष्ट्रको लागि, जनहितको लागि गर्ने, त म राष्ट्रिय स्वार्थलाई नै मूल स्वार्थ भन्छु। म चाहिँ म त्यसरी लाग्दा र सबैको त्यही हो, हुनुपर्छ त्यसरी नै। त राष्ट्रिय स्वार्थलाई नै अगाडि राखेर गर्दै जानुपर्छ र त्यहाँबाट चाहिँ नि सब कुरा मिल्दै आउँछ। तर राष्ट्रिय स्वार्थको त यहाँ प्रसङ्गै छैन, देखाउने मात्रै हो। होइन यस्तो अहिलेको त तपाईँको कसरी हुन्छ यो गणतन्त्रमा आफ्नो चाहिँ तपाईँको चाहिँ नि के अरे गुट बनाउने, अनि साधन र स्रोतहरू कब्जा गर्ने, अनि तपाईँको चाहिँ के अरे अब जनतालाई बेकुफ बनाउने, अनि हजुरको चाहिँ जसरी हुन्छ पैसा कमाउने धन्दै त्यही छ अहिले। धन्दै त्यही छ होइन, त्यही देखिन्छ नि त। त्यही देखिन्छ। कसैको डरहरू भएन। अब चाहिँ पार्टी अध्यक्षले यसो भने अगाउनु ठडायो भने तेरो पार्टी छोडिदिउँ मैले भनेर धम्काइदियो भयो होइन। अनि चाहिँ म चाहिँ एउटा गुटे लिएर हिँड्दिउँ म भनिदियो भयो। अब उनीहरू बिचरा उनीहरूले पनि त्यसपछि ल ठिकै छ अलिअलि यसो गर्न त मिलाएर गर भन्न परिहाल्यो। त्यसकारण यो व्यवस्था जनतालाई चाहिँ यो व्यवस्था चाहिँ भएन भन्न चाहिँ नि हामी बाध्य भइरहेका छौँ। किन भन्दाखेरि अब तपाईँको 62-63 सालदेखि अहिले जुन गणतन्त्र आयो त्यसपछि त यहाँ भद्रगोल स्थिति र हजुरको चाहिँ कस्तो भन्दाखेरि तपाईँको कस्तो भन्दाखेरि तपाईँको कुन पार्टीको सरकार छ त्यही पार्टीका कार्यकर्तालाई मात्रै पोस्ने काम भयो भन्ने कुरा आइराखेको भएर मैले तपाईँ एउटा पुरानो राजनीतिक कार्यकर्ता भएको भएर मैले तपाईँलाई सोधेको मात्रै हो। चाहिँ यो व्यवस्था आउँदाखेरि आफ्नो उनको चाहिँ नि जुन जाल छ हो त्यो जाललाई चाहिँ नि बलियो बनाएका हुन्। तर त्यो जाल कति दिन टिक्ने, त्यो जाल पनि कति दिन टिक्ने, त्यो जाललाई त्यो चाहिँ नि के छ भने जबसम्म तपाईँ दिनुहुन्छ दिइरहनुहुन्छ तबसम्म पछाडि लागिरहन्छ। तपाईँ दिन छाडेपछि त्यो जाल भत्काएर हिँडिहाल्छ। त्यो जाल भत्क्यो नि, त्यसकारण त्यो जालको पनि अर्थ छैन। एउटै अर्थ के छ भने अभिभावक, एउटै दीर्घकालीन समाधान, सार्थक अर्थमा चाहिँ दीर्घकालीन समाधानको लागि हाम्रो चाहिँ राजा, फेरि अरू देशका राजाको हिसाब किताब बुझ्दा हाम्रो देशको राजाको हिसाब किताब बुझ्दा धेरै अन्तर छ। अब हाम्रो राजा चाहिँ के भन्दाखेरि अब अहिले भनौँ कि राजा फर्काउने अवस्थामा छ, तर कतै पनि
कुनै पनि किसिमको चाहिने दुर्घटना नभइकन राजगद्दी आरोहण होस्, कुनै पनि दुर्घटना नभइकन राजगद्दी आरोहण होस्, शान्त अवस्थामा एउटा हर्ष उल्लासको अवस्थामा राजगद्दी आरोहण होस् भन्ने चाहिने आइराखेको अवस्था छ। त यो चाहिने हेर्दाखेरि के छ भने यिनीहरू र अन्य देशका राजामा र हाम्रो देशका राजामा धेरै फरक छ। अब राजा छोरी बक्सिँदा पनि सर्लक्क चाहिने उनीहरूले ल छोडिदिनुहोस् भनेपछि सर्लक्क चाहिने आफू छोरी बक्स्यो। ल ठिकै छ, मैले चाहिने छोड्दाखेरि सुख शान्ति हुन्छ जनतालाई भने ठिकै छ भनेर चाहिने जनताको नासु जनतालाई जिम्मा लगाएर चाहिने बहिर्गमन भइबक्स्यो, छोरी बक्स्यो। तर म देश छोड्दिनँ, म यही देशमा यही माटोमा जन्मेको हुँ, हुर्किएको हुँ, हाम्रै पुर्खाको अर्जेको राष्ट्र हो, देश हो। मलाई त माया छ नि, होइन? आफ्नो पुर्खाले अर्जेको देश हो, यो माया छ। हजुर, त्यो कसरी छोडेर जाने? हजुर, त्यो कुरो त जनताले पनि अहिले भर्खर महसुस के गर्दैछन् भन्ने मलाई हामीलाई त त्यस्तो लाग्छ कि यसो सर्वे गर्दा पनि के लाग्छ भन्दाखेरि तपाईँको नेता भनेको चाहिँ एउटा कुनै ठाउँबाट चाहिँ उब्जिएको हुन्छ, होइन? त्यो नेताले चाहिँ नि स्वार्थी हुनसक्छ र त्यसले चाहिँ नि पद पैसा पावरमा अथवा भनौँ न देशै बिक्री गर्न सक्छ, होइन? छोडेर पनि हिँड्न सक्छ। जस्तै जस्तै अफगानिस्तानमा आफूले छोडेर हिँड्यो नि त, होइन? खानी हिँड्यो भने जस्तै तपाईँको चाहिँ के त राजालाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो हाम्रो पुर्खाले आर्जेको मुलुक हो, त्यसकारण चाहिँ नि छोड्न हुँदैन भन्ने अलिकति, किन भन्दा उसलाई फेरि राजालाई तेरो देश दे म तँलाई यति पैसा दिन्छु भनेर पनि नहुने, होइन? त्यसकारण चाहिँ राजा चाहिँ नि बिग्दैन, तर नेता चाहिँ बिग्छ, सम्भावना छ, बिग्ने सम्भावना छ र भइ पनि राखेको छ भित्रभित्र भन्ने पनि सुनिन्छ। यो सन्दर्भमा के भन्नु? नेता त सबै बिक्री भएको हो नि। अब राजा संसारलाई थाहा छ कि राजा पैसामा, नेपालका राजा न पैसामा बिक्री हुन्छ न कुनै प्रलोभनमा चाहिने राजालाई हामीले अपनाउन सक्छौँ। राजालाई त कुनै पनि देशले कुनै प्रलोभन दिएर अपनाउन सकिँदैन नि। राष्ट्रियता अगाडि हुन्छ राजाको अगाडि के हुन्छ? राष्ट्रियता, राष्ट्र र नेपाली जनता अगाडि हुन्छ। अनि कसैले अपनाउन सक्छ यो दुईटा विरुद्धमा? नेपाली जनताको हित विपरीत, देशको हित विपरीत, राजालाई कसैले अपनाउन सक्छ? सक्दैन नि। त्यो संसारलाई थाहा छ। त्यसै कारण चाहिँ के छ भने त यिनीहरू पहिला चाहिँ नि संविधान सभाको पहिलो बैठकबाट राजा हटाए र त्यहाँबाट खेल खेले। अब यी पार्टीहरू त राष्ट्रियताको सवालमा छँदै छैन नि। पार्टीहरू त विदेशको मुखपत्र हो, यो वैदेशिक मुखपत्र हो, यो होइन? अब उनीहरूले जे भन्छ त्यही गर्छ। सिद्धान्त पनि उतैको भयो। हाम्रो यहाँको सिद्धान्त पनि छैन। पार्टी उदय नै भएको बाहिरबाट हो, होइन? राज संस्था यही माटोमा उदय भएको हो। राज संस्था यही माटोमा उदय भएको हो। संसारको पहिलो राष्ट्र, संसारकै राष्ट्रमध्येका पहिलो राष्ट्र यो, पुरानो बुढो राष्ट्र यो, होइन? र संसारकै अमेरिका भन्दा पनि हजुरको चाहिँ 8 वर्ष जेठो रहेछ नेपाल चाहिँ। हजुर। अरू राज संस्था भन्दा हाम्रो राज संस्था चाहिँ नि जेठो। संसारमा जति अब 54-55 वटा राष्ट्रमा राज संस्था अहिले पनि छ, त्यसमध्येको जेठो, होइन? त हाम्रो राज संस्था पनि जेठो, हाम्रो देश पनि जेठो, होइन? त भनेपछि राज संस्था बिना प्रजातन्त्र अधुरो रहेको अवस्था। राज संस्था बिना प्रजातन्त्र बाँच्न सक्दैन, प्रजातन्त्र बिना राज संस्था पनि बाँच्न सक्दैन। त यो दुईटा एक अर्काका परिपूरक हो, बुझ्नुभयो नि? त्यसकारण राजालाई अब राज संस्थालाई कमजोर गरेपछि, राज संस्थालाई निस्तेज गरेपछि, शासन व्यवस्थाबाट निस्तेज गरेपछि त्यसपछि त्यसको अवस्था, त्यसको परिणाम हेरौँ। प्रजातन्त्रको रहेन, प्रजातन्त्र मासियो, देशै मासिने अवस्थामा छ, मासिँदै गयो। देशमा केही पनि छैन, खालि नेपाल मात्रै लेखेर हुँदैन। देशको जुन अर्थ राख्छ, देशले जुन अर्थ राख्छ त्यो स्वाधीनता तपाईँको गुमेको छ, होइन? अब विदेशबाट
यहाँ अब देखिहाल्नुभयो, अब न्यायपालिकामा चाहिँ नि जनताले न्याय नपाइराखेको अवस्था, स्वाधीनता गुमेको अवस्था, जसले पनि यहाँ विकास गुमेको अवस्था, विकास कतै केही छैन। जुन राजाहरूले विकासका काम पाँचै विकास क्षेत्रमा चाहिँ नि सैकौँ उद्योगहरू चाहिँ नि खोलेर पाँचै विकास क्षेत्रमा उद्योगहरू सञ्चालन गरेर जनताको घाँस बाँस कपासको व्यवस्था गरेर चाहिँ नि निर्भीकताका साथ नेपाली जनता बाँचुन् भन्ने राजाको विचार, त्यो विचारमा अगाडि बढिराखेको समृद्ध नेपाललाई ध्वस्त पारे, राजालाई समाप्त गरे, दरबार समाप्त गरे, देशलाई ध्वस्त पारे। अब यो नेपाली जनता टुहुरो भएका छन्, दमहीन भएका छन्। नेपाली जनतामा कुनै दम छैन, दमहीन भएका छन्। हामी घुम्छौँ, घुम्दाखेरि अब कहिले हुन्छ हजुर, अब के बुझिरहेछन् भने अब विक्रम झा त अब सधैँ लागिराखेको, केही कुरा त बुझ्छ, केही कुरा त भन्छन् होला। अब भन्दाखेरि अब काङ्ग्रेस एमाले माओवादीका पदविहीनका जति पनि छन्, पदमा जानेहरू त म तारो बनेको छु उसको, तर पद बाहिरका जुन छन् ती त कहिले हुन्छ, बरु चाँडै भइदियो हुन्थ्यो, चाँडै भइदियो हुन्थ्यो। राजा चाँडै राष्ट्र संस्था फर्कियो हुन्थ्यो, हो, चाँडै राजा आइदिए हुन्थ्यो। कमसेकम यो झमेला त खतम हुन्थ्यो भनेर, झमेला खतम हुन्थ्यो, आफ्नो आफ्नो मान्छे गर्ने ठाउँ आफ्नो चाहिँ गरेर खान्थे। तर अवस्थै छैन। त्यस कारण चाहिँ नि के छ भन्दाखेरि अब हामी चाहिँ नि आशा गरौँ कि राजशक्ति अब जागिसकेको अवस्था छ। राजशक्तिमा शक्ति प्राप्त, शक्ति उदयमान हुने अवस्था, राजशक्ति शक्तिमान उदय हुने अवस्थामा अब केही हामी देख्नेछौँ, हामी देख्नेछौँ। अब जनताले के भन्छन् भने राजा आउन हामी स्वागत गर्छौँ राजालाई। राजा हामीले हटाएको होइन, आफै चाहिँ नि छोडिबक्स्यो हो सरकार, आइबक्स्योस्, सरकार आइबक्स्योस्, हामी स्वागत गर्छौँ। तब राजगद्दी आरोहण हुन्छ, यहाँ सडक मठ मन्दिर सबै फरेको हुन्छ जनताले, होइन खुट्टा टेक्ने ठाउँ हुँदैन। राजा पनि अब खास सम्बोधन नगरिकन खालि उयो मठ मन्दिर मात्रै धाउने मात्रै काम भयो। जनता चाहिँ त्यहाँ जान्छन्, जय जयकार गर्छन्, त्यसपछि भोलिपल्ट चुपचाप हुन्छ, फेरि सकियो कुरा। फेरि रजगज त फेरि यिनै चाहिँ गणतन्त्रवादी यिनै चाहिँ नेताहरूको फेरि रजगज छँदैछ। राजा त उयो खालि मठ मन्दिर धाउने, अनि त्यहाँदेखि यस जय जयकार लिने, अनि चुप लागेर बस्ने भन्छन् कि होइन। साहब के छ भने अब बुझ्नुपर्ने कुरा के हो भने राजा धार्मिक हुन्। हाम्रो यही त छ फरक। हाम्रो राजा चाहिँ नि व्यवस्था चाहिँ के हो भने धार्मिक व्यवस्था हो। मठ मन्दिरमा राजाका पाइला टेकिएन भने त्यसको परिणाम के भयो भन्ने कुरो चाहिँ नि हामी देखिराखेका छौँ। मठ मन्दिरमा ताला लागिराखेको, प्रभावित भइराखेको। त राजा भनेको चाहिँ नि के हो भने धार्मिक व्यवस्था, राजा भन्नु भनेको धार्मिक व्यवस्था हो। राजनीतिको गन्ध पनि त्यहाँ छैन। अब विश्व हिन्दू सम्राट भनेपछि विश्व शान्ति देव हुने, विश्व हिन्दू सम्राट गुमेपछि विश्व शान्ति गुम्यो। विश्व शान्ति गुम्यो त अब कसैको कुनै पनि उपाय छैन। अब विश्व शान्ति कसरी फर्किने भन्ने चिन्ता छ। अब सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ राजा गुहार मानिसके कि विश्व शान्ति देव प्रभु, विश्व शान्ति देव। अब हाम्रो राजा कस्ता भन्दाखेरि विश्व शान्ति देव। राजा फर्कियो भने विश्व शान्ति लिएर विश्वमा शान्ति आउँछ। राजा फर्किएन भने विश्व शान्ति गुमेको छ। अहिले भनौँ 138 अरब 135 करोड जनसङ्ख्या भारतमा, 142-45 करोड चीनमा। यो दुईटैको मुटु हल्लिरहेछ। किनभने नेपालबाट कुनै बेला पनि यहाँ जे पनि जस्तो सुकै अवस्था पनि आउन सक्छ। खतरनाक अवस्था, त्यो खतरनाक महाखतरनाक अवस्था उत्पन्न हुन सक्छ। त्यसकारण चाहिँ नि के भन्दाखेरि उनीहरूको मुटुमा ढुङ्ग्रो ठोकिरहेछ। कति चाँडै होस्
यहाँ राजगद्दी आरोहण होस् कि शान्ति सुव्यवस्था कायम होस्। तर राजा भएपछि हाम्रो देशमा हेर्नुहोस् एउटा पनि बाहिरबाट आउने जाने सबै लेखाजोखा हुन्छ, परराष्ट्र नीति हुन्छ। अब त्यो नीति मुताबिक चाहिने कोही आउने कोही जाने कोही रहने त्यो नीति बन्छ त्यहाँ। तर अहिले त नीति नै छैन। अहिले यिनलाई थाहै छैन कि बाहिरबाट को मान्छे आउँछन् को जान्छन्, किन आउँछन्, के गर्न आउँछन्, यिनलाई केही थाहा छैन। यो सरकारले केही थाहा अस्ति भर्खर कुरा पनि आयो, अस्ति 1-2 दिन भयो होइन। हजुर, अब अफ्रिकामा चाहिँ कोरोना आइरहेछ त्यो नयाँ भेरिएन्टको, अनि त्यो अफ्रिकामा आएर यहाँ गएको पत्तै पाएन अरे नि त सरकारले। हो त कति त यो सरकार कति कमजोर छ। यो सरकार आफैमा अवैधानिक छ। जस्तो अब यो सरकार अवैधानिक अथवा अबको यो सरकारबाट कस्तो भयो भने संविधानहीन, संसदीय व्यवस्थाहीन, संसदीय व्यवस्था पनि समाप्त, संविधान पनि समाप्त भएको छ। यो सरकारको नियुक्तिबाट समाप्त भएको छ। अब अगाडि जो बढिराखेको छ त्यसमा यो सरकार, अब सिएनएनले भन्यो कि यो सरकारबाट कुनै केही आशा गर्न सकिन्न। अब के आशा छ यो सरकारबाट भन्नुहोस् त। अब भनेको चाहिँ के हो, यो त गठबन्धनको सरकार भयो। अब एउटा मिल्यो अर्को मिल्दैन, अर्को मिल्यो अर्को मिल्दैन, हरेक विषयमा अहिले डिबेट भइरहेछ क्या। अहिले एमसीसीमा जस्तै पनि डिबेट भइरहेछ हो, डिबेट भइरहेछ। त्यसकारण अब त 47 सालको संविधान हो त म त्यहाँ आउँदै थिएँ कि अब अहिले 47 सालको संविधान चाहिँ नि पुनर्स्थापना गरौँ होइन, राजालाई पनि एउटा स्पेस दिउँ भनेर अहिले एकदम नागरिक आन्दोलन पनि चलिरहेको छ होइन। अब 72 को खारेज गरेर 47 संविधान चाहिँ अब लागू होला त यो देशमा? होइन, यो त के छ भने कानुनी आधार न हो। कानुनी आधार अब यो जुन 72 को संविधान छ यो धज्जी उडिसकेको छ, यो कमजोर भइसकेको छ। यसमा केही छैन। यो मृत्युतिर अगाडि बढिरहेछ, मृत्युतिर अगाडि बढिरहेछ। हजुर, विखण्डनकारी हो, राष्ट्रघाती विखण्डनकारी संविधान। यो त अब यो संविधान को जसले दाल भात खाए हो उसैले पनि घात गरे संविधानको, र संविधान र यिनको चाहिँ नि दुईटाको मिलेर कुरा। संविधानको नियम मार्दा र यो जसले संविधान जन्माए, संविधान ल्याए ती संविधान हो, यो बाहिरबाट आएको संविधान हो। यो त अब जसको मार्फत आए, जसले पठाए, उनीहरूकै बिचमा चाहिँ नि द्वन्द्व भइराखेको अवस्था छ। त्यसको कारण यो संविधानै हो। त यो संविधानले यिनलाई द्वन्द्वात्मक परिस्थिति चाहिँ सृजना गरिदिएर यी आफै दलवादहरू, दलीयहरू यिनीहरू काटमारमा उत्रिराखेका छन्। अब घातको घात भइराखेको अवस्था छ। त्यसकारण यो के हो भने अब यो सरकार जुन अहिले देउबाजीको सरकार जो देखिरहनु भएको छ, यो सरकार चाहिँ नि के छ भने त्यो संविधान पनि यही यिनकोबाट मृत्यु भयो। यो सरकारबाट संविधानको पनि दिन अन्त भयो, मृत्यु भयो, र यो दलीय व्यवस्थाको पनि दिन अन्त भयो। पार्टी दलीय व्यवस्थाको दिन अन्त हुँदै यिनको दिन पनि अन्त हुने अब नजिक छ। अब 47 सालको संविधान कसरी आउने भन्ने जुन यहाँको प्रश्न छ, 47 सालको संविधान हामी कुनै मानिसलाई फाँसी लगाएर झुन्ड्याएर मार्यौँ भने त्यो मान्छेको आयु रहिरहन्छ र त्यो भट्किरहन्छ, यतै अर्धजीवित हुन्छ। त्यो मृत्यु भएको हुँदैन। अर्धजीवित अवस्थामा हामीले नदेखे तापनि अन्धदेखमा त्यो भट्किराखेको हुन्छ, तर यही हुन्छ। अब त्यसलाई हाम्रो सामर्थ्यले, हाम्रो कुनै वैज्ञानिक प्रक्रियाबाट त्यसलाई ल्याउन सकियो भने त्यो जीवित हुन्छ। जस्तै अब यो विगतका जुन संविधानहरू छ त्यो त्यसलाई झुन्ड्याइएको हो, अथवा त्यो त्यसलाई बादल लागेको हो, बादलले ढाकेको हो। त्यसलाई जस्तो ग्रहण लागेको हुन्छ, जस्तो ग्रहण लागेको हुन्छ। अब उदाहरणको रूपमा जाँदाखेरि कतै मिल्छ कतै मिल्दैन। जस्तो
सूर्यग्रहण लाग्यो भनौँ, सूर्यग्रहण लाग्यो, त्यो त हट्छ नि। त्यो समय आएपछि, त्यसको समय पुगेपछि त्यो सूर्यग्रहण छोड्छ। त्यस्तै यो विगतका जुन संविधान छ 7 साल र हामी यो एउटा चाहिने केन्द्र सरकारले के मुल्की ऐन जुन हामी दिवस मनाउँछौँ हो त्यो संविधान चाहिने त्यो पनि 17 साल के अरे यो 47 सालको संविधान भनौँ। यो संविधानहरू 2-3 वटा संविधानहरू जुन छ त्यसमा अब अहिले 47 सालकै संविधानको कुरा आउँछ भने त्यसमा अभिभावक छ होइन, त्यसमा अभिभावक देखिन्छ। 47 सालकै संविधान पुनर्स्थापना होस्। अब 47 सालको पुनर्स्थापना हुनको लागि चाहिने के छ भन्दाखेरि सर्वोच्चमा रिट परेको छ, 3-4 वटा रिट परेको छ 47 सालको संविधान पुनर्स्थापना होइन। त अब के छ भन्दाखेरि हामी सबै अब कानुनी हिसाबमा चाहिँ नि 47 सालको संविधान फर्काउन सकिन्छ अथवा त्योभन्दा विगतका संविधान फर्काउन सकिन्छ होइन। त्यो संविधानहरू लाई उही बादलले ढाकेको जस्तो, ग्रहण लागे जस्तो संविधानहरू छन्। तर यो संविधान त हाम्रो आफ्नो यहाँभित्र निर्माण भएकै संविधान होइन। यो संविधान त बाहिरबाट आएको संविधान हो, ल्याइती संविधान हो, ल्याएको संविधान हो। यो त कुनै बेला जान सक्छ। यसको कुनै अर्थ छैन, अर्थहीन भइसकेको संविधान हो। र यो सरकार जुन छ यो सरकारबाट त्यो संविधान पनि गएको छ, दलीय व्यवस्था पनि गएको छ, गणतन्त्र पनि गयो, संहिता पनि गयो। यो संविधान मार्फतको जति जे छ सबै गयो। हजुर, अन्त्यमा म यहाँ आएँ, हामीसँग जम्मा 3 मिनट बाँकी छ। यो कस्तो भन्दाखेरि तपाईँको अहिले जुन पार्टीहरूको महाधिवेशन चलिरहेको छ, आजबाट राप्रपाको महाधिवेशन सुरु भयो, एमालेको सिद्धिसक्यो, अब काङ्ग्रेसको हुँदैछ होइन। यी पार्टीहरूले जति महाधिवेशन गरे पनि अब 2047 सालदेखिबाटै यी पार्टीहरू राज्य सत्तामा छन् र यो पार्टीहरूलाई तिमीहरूको यो महाधिवेशनले के चाहिँ नि नाप्छौ, के लछार्छौ भन्ने तपाईँको चाहिँ नि कुराकानीले टेक्दै यी पार्टीहरूलाई सन्देश के दिनुहुन्छ तपाईँले? यी पार्टीहरू चाहिँ जो महाधिवेशन गरेर गर्दैछन् हजुर, कैयौँ महाधिवेशन उहाँहरूले गर्नुभयो, देशले के पायो, जनताले के पायो? त्यसकारण यो उहाँहरूलाई चाहिँ म के भन्छु भने अहिले पनि संविधान के अरे महाधिवेशनहरू गर्नुभयो, प्रतिनिधिहरू चुनौट गर्नुभयो, त्यसबाट देशले केही आशा गरेको छैन, देशले केही पाउँदैन। उहाँहरूको आफ्नो व्यक्तिगत निजी स्वार्थमा फेरि त्यही बाटोमा जानु। नेपालका पार्टीहरू लगभग प्राइभेट कम्पनी जस्ता छन्। प्राइभेट कम्पनी जस्ता छन्। प्राइभेट कम्पनीले ठिक भन्नुभयो। उनीहरूको चाहिँ तपाईँको चाहिँ के अरे उनीहरूको चाहिँ के अरे अब चट्टाबट्टालाई हुन्छ, चट्टाबट्टाले हुन्छ, जनतालाई केही छैन। आफ्नो उद्योग चाहिँ नि उहाँको हुन्छ, चल्छ, आफ्नो उद्योग चल्छ। तर राष्ट्रलाई दोहन गरेर तपाईँ आफ्नो उद्योग कति दिन चलाउनुहुन्छ? राष्ट्रमा अब केही छँदै छैन। त्यसकारण यिनबाट केही आशा छैन। उहाँहरूलाई एउटै म के भन्छु भने देशको सबै मिलेर देशको अभिभावक कायम गरौँ। अब तपाईँहरू पनि बुढो भइसक्नुभयो, दोस्रो पुस्तालाई केही थाहै छैन होइन, कताबाट हामी जाने, के सन्दर्भ उठाउने। यो दोस्रो पुस्ता त माल कहाँबाट आउँछ, पैसा कहाँबाट आउँछ भन्ने बस त्यतैपट्टि लागेका छन्, त्यतैपट्टि। त्यसकारण चाहिँ के हो भने उहाँहरूलाई मेरो यही आग्रह छ कि राजगद्दी आरोहण गर्नेतिर सबै लागु हुन्छ। अब हामीलाई चाहिँ अब समय कति पनि छैन होइन, यहाँसम्म आएर आफ्नो विचार दिनुभयो र फेरि राजनीतिक घटनाक्रमहरू नेपालमा घट्छन् अनि फेरि पछि चाहिँ हामी फेरि त्यसमा छलफल गरौँला। यहाँसम्म आएर आफ्नो विचार दिनुभयो, यहाँलाई चाहिँ हलमार्क टिभी विशेष धन्यवाद दिन्छ। मलाई पनि हलमार्क टिभी मार्फत चाहिँ श्याम सरले आम नागरिक समाजमा 2-4 शब्द मेरो विचारहरू यही अवसरबाट प्रदान गर्न दिनुभएकोमा